Jai Messi सबैलाई आज यो वचन दिने वक्ता पास्टर मटियास सुब्बा आज उहाँले भिडियोबाट वचन दिनुहुनेछ। 9 वर्ष अगाडि हामी भेटेका थियौं हिमग्लो मलेसियाको एउटा सेमिनारमा। त्यसपछि 2 साल अगाडि उहाँ र त्यो हिसप म्युजिक मिनिस्ट्री टिममा मलेसियामा आएर हामी सँगै पनि 2 दिन र 1 रात हामी सँगै बसेका थियौं। आजको शीर्षक त्यो आशाबारी हुनु पर्दछ, उहाँले यो वचन दिनुहुनेछ। गन्तीको पुस्तक 13 अध्यायको 26 देखि म पढिराखेको छु। गुप्त चरहरूको खबर। तिनीहरू फर्केर पारानको मरुभूमिमा भएको कादेशमा मोसा र हारुन र इजरायलका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए। तिनीहरूले मोसालाई यसो भने, तपाईले पठाउनु भएको ठाउँमा हामी पुग्यौं, अथवा कनान देशमा हामी पुग्यौं। साँच्चै नै त्यहाँ दूत र म बग्दो रहेछ अनि त्यसको फलफुल यही हो। उनीहरूले बोकेर पनि ल्याएका थिए। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौं। नेगेव भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू, पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू, अनि समुद्रका नजिक र यर्दन नदीका किनारमा कनानीहरू बस्दो रहेछन्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनकि त्यो हामी जित्न सक्छौं। प्रिय, आज म तपाईहरुलाई यो संसारमा 2 किसिमको मानिसहरू हुन्छन्। एउटा मानिसहरू चाहिँ आशावादी हुन्छन् अनि अर्को मानिसहरू चाहिँ निराशावादी हुन्छन्। र म तपाईहरुलाई यो घटना जो चाहिँ मोसाले 12 जना गुप्तचरहरूलाई, स्पाइजहरूलाई चाहिँ कनान देशमा भेद लिनको निम्ति पठाएका छन्। अनि जब उनीहरूले भेद लिएर आए, 10 जनाले आएर चाहिँ भन्छ, त्यो देश जुन देशमा तपाईले जान्नु भन्नुभयो थियो, हामी त्यो देशमा गयौं, हामीले देख्यौं, फलफुल पनि लिएर आयौं। साँच्चै नै दूत र मह बग्दो रहेछ त्यो देशमा। तर हेर्नुहोस्, यहाँ भन्छ, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् है। अनि सहरहरू पर्खालले घेरिएको ज्यादै ठुला रहेछन्। अनाकका सन्तानहरू, एक प्रकारले राक्षस, ठुला दैत्यहरू का सन्तानहरू हामीले देख्यौं। यसरी अमालेकीहरू, यबुसी, हित्तीहरू, एमोरीहरू, सबै मानिसहरू, कनानीहरू त्यहाँ बस्दो रहेछ। अर्को भाषामा हो भने चाहिँ ठाउँ त राम्रो छ, तर हामी त्यहाँभित्र जान सक्दैनौँ। त्यो प्रकारको एउटा नेगेटिभ टोन, नेगेटिभ नकारात्मक कुराहरू त्यहाँ ल्याएको हामीहरू पाउँदछौँ। म सबैभन्दा पहिला चाहिँ निराशावादी मानिसहरूको विषयमा बोल्न चाहन्छु, केही कुराहरू भन्न चाहन्छु। र हामीले पनि आफैले आफैलाई एकचोटि चेक गरौँ, म चाहिँ कुन क्याटेगोरीमा म पढ्छु, कि म निराशावादी छु कि म आशावादी छु भन्ने, है, कुन पक्षमा छु भन्ने कुरामा हामी आफैले आफैलाई पनि हामीहरू एकपल्ट जाँचौँ। निराशावादी मानिसहरू, नम्बर 1 कुरा, निराशावादी मानिसहरू चाहिँ उनीहरू चाहिँ नकारात्मक हुन्छन् है। उनीहरूको सोचाइहरू चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ। नेगेटिभ 13 को 31 ले भन्दैछ, 13 को 31 गन्ती। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरोधमा हामी जान सक्ने छैनौं, किनकि ती हामीहरू भन्दा बलिया छन्। भेद लिन गएको देशमा बाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देश त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछन्। त्यहाँ हामीले नफिलीहरू देख्यौं, जसबाट अनाकका सन्तानहरू छन्। उनीहरूको सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो। तिनीहरूको नजरमा हामी त्यस्तै देखिन्थ्यौं। नम्बर 1 कुरो याद गर्नुहोस्,
निराशावादी मानिसहरू चाहिँ नकारात्मक हुन्छन्। उनीहरू नकारात्मक सोच्छन्, नकारात्मक उनीहरू बोल्छन्। दे थिङ्क नेगेटिभ एन्ड दे स्पिक नेगेटिभ। एकदमै निराशावादी मानिसहरू चाहिँ नकारात्मक हुन्छन्। ओके, दोस्रो, निराशावादी मानिसहरूले चाहिँ समस्यालाई जहिले पनि ठुलो देख्दछन्। समस्यालाई उनीहरूले ठुलो देख्दछन्। 13:28 मा पढिराखेको छु। यहाँ के भन्छ? तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका ज्यादै ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। हेर्नुहोस्, कनान देशभित्र पस्ने एउटा समस्या छ। समस्या छ। यस, इट्स नट इजी टु एन्टर इन्टु द ल्यान्ड अफ प्रमिस। दूत र म बग्ने देश, प्रतिज्ञाको देशमा कनानमा पस्नु सजिलो छैन, समस्या छ। अनि त्यहाँभित्र मानिसहरू दन्त्यहरू जस्ता छन्, बलिया छन्, सहरहरू ठुल्ठुलो पर्खालले घेरिएका छन्। त अलरेडी त्यहाँ एउटा समस्या छ। तर निराशावादी मानिसहरूले चाहिँ समस्यालाई चाहिँ ठुला बनाउँछन्, ठुला देख्छन्, ठुला देख्छन्। एभ्रिबडी हेज टु फेस प्रब्लम्स। सबैजनाले नै यो समस्यालाई के फेस गर्नै पर्छ। जस्तो अहिले हामी कोरोना भाइरसको कुरा गरौँ प्रियहरू। आज चाहे त्यो क्रिस्चियन होस्, चाहे कुनै पनि अन्य मित्र होस्, चाहे नानी होस्, चाहे ठुला होस्, एभ्रिबडी हेज टु फेस कोरोना भाइरस। तर नकारात्मक मानिसहरूले चाहिँ यो समस्यालाई चाहिँ अति ठुलो देख्छन्। अनि त्यहाँ 12जना मध्ये 10जना गुप्तचर स्पाइसहरूले चाहिँ यो समस्यालाई अति नै ठुलो देखेका छन्, ठुलो बनाएका छन्। हुँदैन है। अनि तेस्रो कुरा निराशवादी मानिसहरू चाहिँ कस्ता हुन्छन्? निराशवादी मानिसहरूले चाहिँ अरूहरूलाई नकारात्मक प्रभाव पनि पार्छन्। उनीहरू त नकारात्मक भए दे आर नेगेटिभ इन देयर थिङ्किङ, नेगेटिभ इन देयर स्पिकिङ, बट दे विल इन्फ्लुएन्स नेगेटिभली अदर्स। तर उनीहरूले अरूलाई पनि नकारात्मक प्रकारको प्रभाव पार्छन्। हेर्नुहोस्, 13:32 के भन्छ? भेट लिन गएका देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीलाई भने, हामीले भेट लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दन्त्य जस्ता रहेछन्। त्यो खबर ल्याएर चाहिँ इजरायलीहरूलाई चाहिँ के गरे? नराम्रो खबर ल्याएर चाहिँ नराम्रो के गरे? प्रभाव पारे। तपाईँले 14:1 हेर्नुभयो भने कस्तो प्रभाव पारेको छ हेर्नुहोस्। त्यस रात, गन्ती 14:1 पढ्दैछु। त्यस रात सारा समुदाय अथवा इजरायलीहरू कराई रोए, रातभरि उनीहरू रोए। सबै इजरायलीहरू मूसा र हारूनको विरुद्धमा गनगनाए। सारा समुदायले तिनीहरूलाई भने, हामी मिस्र देशमा नै मरेको भए असल हुने थियो, अथवा त्यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो। किन परमेश्वरले हामीलाई तरवारले मर्नलाई यस ठाउँमा ल्याउनु हुँदैछ? हेर्नुहोस् है, हाम्रा जान र बालबच्चाहरू लुट स्वरूप पक्रिनेछन्। अब मिस्र देशमा नै फर्कन हामीलाई उचित होइन र? अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिस्र देशमा फर्काउँ। हेर्नुहोस् त, नराम्रो खबर ल्याएर यहाँ के गरेको छ? सारा इजरायलीहरूलाई नकारात्मक प्रभाव, नेगेटिभ इन्फ्लुएन्स गरेको छ। नकारात्मक अथवा निराशावादी मानिसहरूले चाहिँ, मैले तेस्रो पोइन्ट भन्दैछु, अरूहरूलाई पनि नकारात्मक प्रभाव पार्छन्। होइन, मण्डलीमा पनि हामी देख्छौँ नि कतिजना नकारात्मक, जहिले पनि दे आर नेगेटिभ अबाउट देयर पास्टर, दे आर नेगेटिभ अबाउट देयर एल्डर्स, दे आर नेगेटिभ अबाउट देयर फेलो बिलिभर्स। उनीहरू पास्टरको विरुद्ध, एल्डरको विरुद्ध, आफ्नै विश्वासीको विरुद्ध उनीहरू जहिले पनि नकारात्मक हुन्छन्। अनि कुरा गर्दा पनि जहिले नकारात्मक। अनि उनीहरूको नकारात्मक कुराले अरूलाई पनि प्रभाव पार्छ क्या। म बाइबल स्कुलमा पढ्दाखेरि नि प्रियहरू, म बाइबल स्कुलमा फर्स्ट इयरमा हाम्रो ग्रिक पढ्नु पर्थ्यो र ग्रिक पढाउने एकजना सर हुनुहुन्थ्यो, स्याम भन्ने। अनि मेरो सिनियर्सहरूले चाहिँ के भने, यो स्याम भन्ने सर चाहिँ, ग्रिक सर चाहिँ राम्रो छैन है भनेर मलाई नेगेटिभ फिडिङ गर्यो, नेगेटिभ कुरा भन्यो। अनि मैले पनि सोचेँ सायद यो सर यस्तै होला भनेर। यो स्याम भन्ने सरको उसको एउटा प्रेयर सङ्गतिमा भाग लिने मौका पाएँ। हाम्रो एभ्री
ट्युजडे मङ्गलबार चाहिँ एउटा सङ्गति हुन्थ्यो अनि यो सर चाहिँ हाम्रो ग्रुपमा चाहिँ उहाँ चाहिँ हाम्रो लिडर हुनुभयो। अनि त्यो सरसँग म नजिक हुँदै जाँदाखेरि त यो साम भन्ने सर त ग्रिक सर त राम्रो रहेछ। मैले उसँग गएर उसलाई घरमा सघाइदिएँ, ग्यासहरू ल्याइदिएँ, वी बिकेम गुड फ्रेन्ड्स। अनि सिनियर्सहरूले मलाई नकारात्मक जुन प्रभाव पारेको थियो त्यो कुराले मलाई प्रभाव पारेन, किनकि म त्यो व्यक्तिसँग त्यो सरसँग क्लोज भएँ, बातचित गरेँ। हि वाज अ गुड म्यान। सायद उनीहरूको केही समस्या भएको थियो, तर नर्मली हामीले मण्डलीमा हेऱ्यौँ भने, समाजमा हेऱ्यौँ भने पनि नकारात्मक मान्छेले नकारात्मक प्रभाव पार्छन्। चौथो कुरो भनिराखेको छु, निराशावादी मानिसहरूले परमेश्वरको महानतालाई देख्न सक्दैन। निराशावादी मानिसहरूले परमेश्वरले महान काम गर्नु सक्छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्नु सक्दैन, देख्नु सक्दैन। प्रियहरू, म तपाईँहरूको लागि 14:6-10 पढिराखेको छु। देशको भेद लिन गएकाहरू मध्येका नुनका छोरा र यौसु र यपुन्नेको छोरो कालेबले आफ्नो आफ्नो लुगा छ्याते र इजरायलीहरूको सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल देश छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यो देशमा ल्याउनु हुनेछ र दूत र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो र त्यस देशका मानिसहरूसित नडराऊ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूकोबाट हटिसकेको छ, तर परम प्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराऊ। हेर्नुहोस् न, कति सुन्दर कुरा कालेब र यौसुले भनेको छ। उनीहरूले नकारात्मक प्रभाव पारेका थिए, तर उनीहरूले भन्दैछ कि परमेश्वरले महान काम गर्न सक्नुहुन्छ। अब यो कुरो चाहिँ यौसु र कालेबले देख्यो, तर यो 10 जना नकारात्मक निराशवादी मानिसहरूले, जसले चाहिँ इजरायलीलाई निराशा बनायो, उनीहरूले देख्नै सकेन, विश्वास गर्नै सकेन कि परमेश्वरले उनीहरूको शत्रुलाई हराउनु सक्नुहुन्छ, जित्न सक्नुहुन्छ र कनान देश दिन सक्छ भन्ने यो कुरालाई उनीहरूले विश्वास गर्नु सकेन। प्रियहरू, परमेश्वरको महानतालाई निराशवादी मानिसहरूले देख्न सक्दैन, विश्वास गर्न सक्दैन। प्रियहरू, अनि निराशवादीमा म अन्तिम कुरा भनिरहेको छु, त्यो चाहिँ हो निराशवादी मानिसहरू चाहिँ साहसिलो हुँदैन। निराशवादी मानिसहरू चाहिँ साहसिलो आँटिलो हुँदैन। दे आर नट करेजियस। उनीहरू के भनौँ, आँटिलो केही गर्छु भन्ने, रिस्क उठाउने, खतरा उठाउने हुँदैन। प्रियहरू, निराशवादी मानिसहरू चाहिँ यहाँ म तपाईँहरूलाई पढिराखेको छु है, 13:27 र 28। हेर्नुहोस् है, 13:27 र 28। तिनीहरूले मोसालाई भने, यो निराशवादी 10 जनाले भन्दैछ, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दूत र मह बग्दो रहेछन्। अब त्यो पनि देखेको छ, हेर्नुहोस्। अनि त्यसको फलफुल यही हो, फलफुल पनि लिएर आएको छ। तर त्यहाँ बस्ने मानिसहरू बलिया छन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। अर्को भाषामा भने, ठिक छ, दूत र मह बग्दो रहेछ, फलफुल पनि राम्रो छ, देशमा पनि पुग्यौँ, तर त्यो देशलाई हामीहरू जित्न सक्दैनौँ, किनकि त्यहाँ मान्छेहरू चाहिँ अनाकहरू छन्, राक्षसहरू ठुला ठुला छन्। उनीहरूको भित्र हृदयमा चाहिँ आँट हराइसकेको थियो। भित्र हृदयमा चाहिँ दे वर अफ्रेड। उनीहरूले परमेश्वरले दिनुभएको जुन करेज, परमेश्वरले दिनुभएको आँटलाई उनीहरूले हराइसकेका थिए। के उनीहरूलाई यो अनुभव थिएन र के परमेश्वरले कसरी मिश्रबाट उनीहरूलाई शक्तिशाली रूपमा निकालेको हो नि त? 10 वटा विपत्ति गराएर लाल समुद्रलाई फ्याक गर्नुभयो, बाटोमा मन्ना खुवाउनु भयो, बट्टै चरा खुवाउनु भयो, चट्टानबाट पानी निकाल्नु भयो, शक्तिशाली कामहरू प्रभुले गर्दै ल्याएको। तर अन्तमा आउँदाखेरि दे लस्ट देयर करेज। उनीहरूले परमेश्वरमा भएको आँटलाई पनि हराए, किनकि उनीहरूले परमेश्वर भन्दा चाहिँ त्यो अनाकहरूलाई, राक्षसहरूलाई, त्यो कनान देशमा भएको ती ठुला ठुला दैन्त्य जस्तो मानिसहरूलाई उनीहरूले हेरे क्या। म तपाईँलाई भन्छु, निराशवादी मानिसहरू चाहिँ कहिले पनि साहसिलो हुँदैन, कहिले पनि उनीहरूले खतरा उठाउन, जोखिम उठाउन मान्दैन।
मैले तपाईहरुलाई 5 वटा पोइन्ट भने निराशवादी मानिसहरूको विषयमा। निराशवादी मानिसहरू नकारात्मक हुन्छन्, नेगेटिभ हुन्छन्। दोस्रो, निराशवादी मानिसहरूले समस्यालाई सारै ठुलो देख्छन्, समस्या भन्दा पनि ठुलो देख्छन्। तेस्रो कुरो, निराशवादी मानिसहरूले अरूहरूलाई नकारात्मक प्रभाव पार्छन्। आफू त भए नकारात्मक, अरूहरूलाई पनि नकारात्मक प्रभाव पार्छन्। चौथो कुरो, निराशवादी मानिसहरूले परमेश्वरको महानतालाई देख्न सक्दैन। परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ भन्ने कुरालाई उनीहरूले विश्वास गर्न उनीहरूलाई गाह्रो हुन्छ। अनि पाँचवा कुरो चाहिँ निराशवादी मानिसहरू चाहिँ साहसिलो हुँदैन, दे आर टिमिड है, उनीहरू चाहिँ डर छेउरे हुन्छन्। तर अब आशावादी मानिसहरू चाहिँ कस्ता हुन्छन् त, अप्टिमिस्टिक मानिसहरू कस्तो हुन्छन् त भन्ने कुराहरू म हजुरहरूलाई फेरि 6 वटा कुराहरू म झट्टै बताइराखेको छु। ओके, नम्बर 1, आशावादी मानिसहरू चाहिँ सकारात्मक हुन्छन्। दे आर अलवेज पोजिटिभ। अप्टिमिस्टिक पिपल आर भेरी भेरी पोजिटिभ। आशावादी मानिसहरू सकारात्मक हुन्छन्। गन्तीको पुस्तक 13:30 पढिराखेको छु, हेर्नुहोस्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश अथवा कनानलाई कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। हालेलुया। प्रियहरू, आज म तपाईँलाई भन्छु, कालेब यहोशू चाहिँ सकारात्मक थिए। उनीहरूले नराम्रो खबर ल्याए, तर कालेबले भन्छ नो, हामी जित्नु सक्छौँ, जित्नु सक्छौँ। प्रियहरू, आशावादी मानिसहरू चाहिँ सकारात्मक हुन्छन्। दोस्रो कुरा, आशावादी मानिसहरू चाहिँ जहिले पनि आफ्नो अगुवाको निम्ति खडा हुन्छन्, अगुवाको विरुद्ध कहिले बोल्दैन। जो मानिसहरू निराशावादी छ, जहिले पनि उनीहरू पास्टरको, एल्डरको, अगुवाको विरुद्ध कुरा गरिबस्, कहिले सक्दैन, मरिन्जेलसम्म। तर जतिजना आशावादी मानिसहरू छन्, उनीहरूले चाहिँ आफ्नो अगुवाहरूलाई सपोर्ट गर्छ, अगुवाहरूलाई खडा गर्छ। हेर्नुहोस् त, अघि मैले 14 पढ्दै थिएँ नि, रातभरि इजरायलीहरू रोयो, हामीलाई मार्नु ल्याएको भनेर रिसायो। अनि यहाँ 4 पदले भन्छ, 14:4 गन्ती, अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देशमा फर्कौँ। अब उनीहरूले त मोसालाई पनि रिजेक्ट गर्दैछ, हारुनलाई पनि रिजेक्ट गर्दैछ। अनि उनीहरूले भन्दैछ, होइन, हामी के गरौँ, अर्कै लिडर बनाएर फर्कौँ। अब त्यति बेला चाहिँ 5 पदले भन्छ, तब मोसा र हारुन इजरायलीको सारा समुदायको सामने घोप्टो परे। देशको भेट लिन गएकाहरू मध्येका नुनको छोरो यहोशू र यपुन्नेको छोरो कालेबले आफ्नो आफ्नो लुगा च्याते र इजरायली सारा समुदायलाई तिनीहरूले भने। यस्तो समय आयो कि मोसा र हारुन त घोप्टो परेको छ, स्पिचलेस। इजरायलीहरूको बेउरा देखेर अब अर्को लिडर बनाएर फर्किने कुरामा त मोसा र हारुन त बोल्नु पनि सकेन। दे ह्याड नो वर्ड्स एट अल। यति साह्रो निराशावादी मानिसहरू, यति साह्रो के भनौँ, निराशावादी एउटा एटिट्युड। अनि त्यो समय चाहिँ तपाईँलाई याद छ, कालेब अनि यहोशू दे स्टुड फर देयर लिडर्स। कालेब अनि यहोशू चाहिँ मोसा अनि हारुनको लागि खडा भइदिएको छ, उभिदिएको छ। अनि दे स्टार्टेड स्पिकिङ टु इजरायलाइट्स। इजरायलीहरूसँग बोल्न थाले, तपाईँहरू नडराउनुहोस्, तपाईँहरू परमेश्वरको विरुद्ध खडा नहुनुहोस्, परमेश्वरले हामीलाई यो देश दिन सक्छ भनेर त्यहाँ खडा भएको छ। म तपाईँलाई भनिरहेको छु, जस्तै परिस्थितिमा पनि आशावादी मानिसहरू चाहिँ आफ्नो पास्टरको निम्ति खडा हुन्छ, आफ्नो एल्डरको निम्ति खडा हुन्छ, जबकि अरूहरू विरुद्धमा हुन्छन्। तेस्रो कुरा भनिराखेको छु, आशावादी मानिसहरू चाहिँ परमेश्वरको आश्चर्य कामलाई देख्छन्। आशावादी मानिसहरूले चाहिँ परमेश्वरको आश्चर्य कर्मलाई देख्छन्। हालेलुया। म पढिराखेको छु है, गन्ती यहाँ यसरी लेखेको छ, हेर्नुहोस्। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यो देशमा ल्याउनु हुनेछ र त्यो दूध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। हालेलुया। कति सुन्दर कुरा, हेर्नुहोस् त। यदि प्रभु हामीसँग प्रसन्न हुनुभयो, हामीले बेउरा देखाएनौँ, हामी नकारात्मक भएनौँ, निराशा भएनौँ, हामी निराशावादी भएनौँ र हामी अप्टिमिस्टिक रह्यौँ,
परमेश्वर हामीसँग खुसी रहनुभयो भने प्रभुले हामीलाई त्यो देशमा ल्याउनु हुनेछ। दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। हालेलुया। हो, अनाकहरू छन् कनानमा, राक्षस जस्ता मानिसहरू छन्, दैत्यहरू छन्, तर परमेश्वरले एउटा अचम्मको काम, आश्चर्य कर्म गर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई मिश्र देशबाट शक्तिशाली रूपमा ल्याउनु भयो। फेरो राजाको हातबाट त छुटकारा गरेर ल्याउनु भयो भने यो कनानमा भएको दैत्यहरू, अनाकहरू, यी मानिसहरू के हुन् र परमेश्वरको अगाडि केही पनि होइनन्। परमेश्वर, गॉड क्यान डु अ मिराकल। परमेश्वरले अचम्म प्रकारले हामीलाई कनान देशभित्र ल्याउन सक्नुहुन्छ भनेर सकारात्मक आशावादी यहोशू अनि कालेबले यहाँ के गर्दैछ? परमेश्वरसँग आश्चर्य कर्मलाई घोषणा गर्दैछ। परमेश्वरको उनीहरू पसिहालेका छैनन् कनानभित्र, तर उनीहरूले के गर्दैछन् याद छ? उनीहरूले भन्दैछन् गॉड क्यान डु अ मिराकल। परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। आमेन। हामीले भर्खरै रेचल गार्थाको लागि प्रार्थना गर्यौँ। डक्टरले उसलाई मर्छ भनेको, अन्तिम अवस्था, कोभिड-19 को अन्तिम अवस्थामा छ। उसको भित्र पुरै निमोनिया भइसकेको थियो। डक्टरले सिधै उसको हस्बेन्डलाई भनेको 2 दिन सी विल डाई। तर तेस्रो दिनमा जसै फास्टिङ बसे परिवार, हामी सबैले प्रार्थना गर्न थाल्यौँ। गॉड डिड अ मिराकल। आज रेचल गार्था हस्पिटलबाट छुट्टी पाइसकेकी छ। प्रभुलाई धन्यवाद होस्। सकारात्मक मानिसहरूले चाहिँ नि, आशावादी मानिसहरूले चाहिँ परमेश्वरले आश्चर्य काम गर्नु सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्छन्। उनीहरूले परमेश्वरको आश्चर्य कर्मलाई चाहिँ देख्छन्। हालेलुया, हालेलुया। अनि अगाडि बढेर जाउँ। चौथो कुरा, आशावादी मानिसहरूले चाहिँ परमेश्वरको विरुद्ध खडा हुँदैनन्। आशावादी मानिसहरू कहिले पनि परमेश्वरको विरुद्ध खडा हुँदैनन्। 14:9 भन्छ, गन्ती 14:9, केवल परमेश्वरको विरुद्ध खडा नहो र त्यस देशका मानिसहरूले नडराओ, किनकि उनीहरू त हाम्रा शिकार हुनेछन्। उनीहरूको सुरक्षा उनीहरूबाट हटिसकेको छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। सकारात्मक अथवा आशावादी मानिसहरू चाहिँ कहिले पनि याद गरिराख्नुहोस्, परमेश्वरको विरुद्ध खडा हुँदैनन्। परमेश्वरले गर्नुहुने शक्तिशाली कामको विरुद्ध खडा हुँदैनन्। अनि हामी काले पनि हामी यहोशूलाई देख्छौँ। दे डिड नट स्ट्यान्ड अगेन्स्ट गॉड। दे डिड नट स्ट्यान्ड अगेन्स्ट गॉड्स प्लान। परमेश्वरको योजनाको विरुद्ध उनीहरू खडा भएनन्। पाँचौं कुरो, आशावादी मानिसहरू चाहिँ साहसिलो हुन्छन्। आशावादी मानिसहरू चाहिँ अप्टिमिस्टिक पिपल आर ब्रेभ पिपल, करेजियस पिपल। हेर्नुहोस् है, 13:30, गन्ती 13:30 भन्छ, तब कालेबले मोसाको सामु मानिसलाई शान्त गराएर भने, हामी तुरुन्तै त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनकि त्यो हामी अवश्य जित्न सक्छौँ। वाट अ करेज। अरूले भन्दैछ सक्दैनौँ, राक्षसहरू छ, दन्त्यहरू छ, अनाकहरू छ, तर कालेबले के भन्छ? नो, लेट्स गो राइट नाउ, अहिले जाउँ, हामी जित्छौँ त्यसलाई, किन जित्दैनौँ भनिकन यहाँ एउटा यति साह्रो साहसिलो कुरा गरेको छ। अनि 14:9 भन्छ, तर परमप्रभु हामीतर्फ हुनुहुन्छ, उनीहरूसित नडराओ। डोन्ट बी अफ्रेड, गॉड इज विथ अस। डराउनु पर्ने काम छैन, यहोशूले भन्छ, किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। म तपाईँलाई भनिरहेको छु, आशावादी मानिसहरू चाहिँ उनीहरू चाहिँ के हुन्छन्? उनीहरू चाहिँ साहसिलो हुन्छ। दे आर करेजियस। अनि अन्तिम कुरा भनेर म सकिराखेको छु, आशावादी मानिसहरू चाहिँ परमेश्वर महिमालाई प्रकट गर्न सक्छन्। आशावादी मानिसहरूले परमेश्वरको महिमालाई प्रकट गर्न सक्छन्। जब इजरायलीहरू एकदमै रोइराखेका थिए, अब अर्को लिडर बनाउनु पर्छ भनिकन उनीहरूले योजना गर्नु थाले। अनि मोसा अनि हारुन त घोप्टो परे, उनीहरू त बोल्नु सकेन, के भन्ने हो? कति साह्रो ढिट अटेरी निराशावादी इजरायलीहरू। अनि त्यति बेला कालेब अनि यहोशूले आफ्नो लुगा च्यातेर उनीहरूले भन्दैछ, परमेश्वरको विरुद्ध खडा नहो, हामी जित्न सक्छौँ। यदि परमेश्वर हामीसँग खुसी हुनु हो भने हामी जित्न सक्छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, नडराओ भनेर
त्यहाँ एउटा आशावादी कुरा गरेको छ। त्यसपछि के हुन्छ 10 पदमा हेर्नुहोस् त, तब सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनेर मतो गरे। हेर्नुहोस् कति डरलाग्दो कुरो। यहाँ यहोशू अनि कालेबले सकारात्मक कुरा गर्दैछ। अब मलाई यहाँ हेर्दाखेरि मोसा र हारुन छ, अनि के छ यता कालेब र यहोशू छ, 4 जना मात्रै छ। अनि सारा इजरायल उतापट्टि छ, सबै निराश छ, निराशावादी छ, अनि यहाँ 4 जना मात्रै आशावादी छ। अनि त्यति बेला के गर्छ, सारा समुदायले यिनीहरूलाई त ढुङ्गाले हानेर मार्नुपर्छ भनेर सायद मलाई लाग्छ उनीहरूले ढुङ्गा पनि उठाए। अब अझै खतरा नि, अझै डरलाग्दो। हेर्नुहोस् न, अब मोसा, हारुन, कालेब, यहोशू सबैलाई मार्ने मतो गरे उनीहरूले। कति डरलाग्दो। हेर्नुहोस् त, निराशावादी कुराले कहाँसम्म मान्छेलाई पुर्याउँदो रहेछ। आफ्नै लिडरलाई मार्ने, है, आफ्नै साथीभाइलाई मार्ने। आज प्रियहरू, म तपाईँलाई भनिरहेको छु, जसै उनीहरूले मतो गरे त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरू कहाँ देखा पर्यो। अनि अब चाहिँ परमेश्वरले हस्तक्षेप गर्नै पर्यो क्या। अब चाहिँ यो मान्छेहरूले साँच्चै नै हारुनलाई, मोसालाई, कालेबलाई, यहोशूलाई मार्ने रहेछ भनिकन परमेश्वरले थाहा पाउनुभयो अनि परमेश्वरले हस्तक्षेप गर्नुभएको छ। तर यो हस्तक्षेप कसरी भयो? परमेश्वरको ग्लोरी, परमेश्वरको महिमा कसरी आइरहेको छ? किनभने यहोशू अनि कालेब चाहिँ आशावादी थिए। जब उनीहरूले आशावादी कुरा गरे, 10 जनाले निराशावादी कुरा गरिरहेको थिए। 10 जनाको निराशावादी कुराले 6 लाख इजरायलीहरूलाई नकारात्मक निराश बनाएका थिए। अनि ढुङ्गाले हान्ने उनीहरूले मतो गरे। तर यतापट्टि चाहिँ कालेब र यहोशूले चाहिँ के गरे? आशावादी कुरा गरे, आफ्नो लिडरहरूको लागि खडा भइदिए। अनि जब त्यहाँ ढुङ्गाले हान्न आँटेका थिए, है, आज त्यहाँ परमेश्वरको महिमा देखा परेको छ। आशावादी मानिसहरूले चाहिँ परमेश्वरको महिमालाई प्रकट गर्छन्। जब तपाईँ नि म आशावादी हुन्छौँ नि, इभन परमेश्वरको महिमा पनि हाम्रो बिचमा आउँदो रहेछ, परमेश्वरको उपस्थिति हाम्रो बिचमा आउँदो रहेछ। आमेन। त्यसकारणले गर्दा हेर्नुहोस्, आज यो संसारमा चाहिँ एक प्रकारका मानिसहरू छ जो निराशावादीहरू छन्, अनि अर्का प्रकारका मानिसहरू छ जो आशावादी छन्। अनि निराशावादीहरू कस्ता हुन्छन् भन्ने कुरो हजुरलाई मैले बताएँ गन्तीको पुस्तक 13 अनि 14 अध्यायबाट। अनि आशावादी मानिसहरू कस्ता हुन्छन् भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई गन्तीको पुस्तक 13, 14 अध्यायबाट बताएँ। अब कुरा कहाँ यो भन्दाखेरि अन्तमा तपाईँ र म चाहिँ कुन क्याटेगोरीमा पर्छौँ? हामी निराशावादी छौँ कि हामी आशावादी छौँ? हामी निराशावादी छौँ कि हामी आशावादी छौँ? आर वी रियली अप्टिमिस्टिक or are we pessimistic? यो छान्नु चाहिँ तपाईँ नि मेरो जिम्मेवारी छ प्रिय। आशावादी हुनु अनि निराशावादी हुनु जिम्मेवारी चाहिँ तपाईँ र मेरो छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, हामीले येशूलाई पाएका छौँ, हामीले ख्रीष्ट येशूमा हामीले अनन्त जीवन पाएका छौँ। अनि तपाईँ नि म चाहिँ कदापि निराशावादी मानिसहरू होइनौँ। We are never pessimistic people. We are never pessimistic believers. We are optimistic believers. Okay? हामी चाहिँ आशावादी विश्वासीहरू हौँ। तपाईँ जतिजना तपाईँले मलाई हेर्नुहुँदैछ अनि म आफै, हामी चाहिँ आशावादी क्रिस्चियनहरू हौँ, आशावादी हामी विश्वासी प्रभुको छोराछोरी हौँ, प्रभुको चेला हौँ। हामी कहिले पनि निराशावादी हामी हुनै सक्दैनौँ। यसकारण म येशू प्रभुको नाउँमा अहिले म घोषणा गर्छु, जतिजना तपाईँहरू मलाई हेरिरहनु भएको छ, तपाईँहरू आशावादी हुनुहुन्छ। यु आर अप्टिमिस्टिक। तपाईँहरू आशावादी हुनुहुन्छ। अनि तपाईँहरू जतिजनाले मलाई हेरिरहनु भएको छ, म पनि भनिरहेको छु, म पनि आशावादी, म विश्वासी हुँ, परमेश्वरको छोरा हुँ। हामी घोषणा गरौँ, आई एम अप्टिमिस्टिक इन जिजस। I am optimistic in Jesus. म येशूमा आशावादी छु, म येशूमा आशावादी छु भनिकन हामी घोषणा गरौँ। धेरै धेरै धन्यवाद हाम्रो प्यारो आदरणीय पास्टर माथियास सुब्बा
यो एकदम शक्तिशाली वचन दिनुभयो हामी के रोज्नु हुन्छ यो आशावादी जीवन कि निराशावादी जीवन र अहिले म एउटा छोटो भिडियो तपाईको माझमा देखाउन चाहन्छु यो नकारात्मक जीवन अथवा निराशा जीवनमा यो धेरै गानगान गर्ने यो छोटो भिडियो म तपाईहरुको लागि देखाउन चाहन्छु एकजना बहिनी पास्टर कहाँ गएर भन्दछन् पास्टर बुवा म आजदेखि चर्च आउँदिन तब पास्टरले भन्छन् किन र बहिनी के भयो तब बहिनीले भन्दछन् पास्टर बुवा म मण्डलीमा जाँदाखेरि संगति भइरहेको बेला मानिसहरूले मोबाइल चलाइरहेका हुन्छन् उनीहरू कानाखुसी र गफसफ गरिरहेका हुन्छन् र उनीहरूको जीवन पनि पवित्र जीवन छैनन् त्यसैले म मण्डली आउँदिन पास्टर एकछिन चुप लाग्छन् अनि गम्भीर भएर भन्छन् ठीक छ बहिनी म एउटा प्रश्न हजुरलाई गर्दछु जसमा तपाईले निर्णय गर्नुभन्दा अगाडि यो प्रश्न पक्का पनि काम लाग्नेछ अनि बहिनीले भन्छन् के होला पास्टर बुवा एउटा गिलासमा भरी पानी म हजुरलाई दिनेछु र मण्डलीको वरिपरि 2 फन्को यो पानी नगिराइकन हजुरले घुम्नु होला पानी चाहिँ नपोखियोस् बहिनी त्यो बहिनीले झट्छ जवाब दिए अनि भने हुन्छ पास्टर बुवा म त्यसै गर्छु अनि त्यो बहिनीले 2 फन्को मारी अनि पानी नपोखाइकन 2 फन्को मारिसकेपछि पास्टरले 3टा प्रश्न सोध्नु भयो प्रश्न नम्बर 1 के तिमीले कसैले फोन गरेको फोनमा खेलिरहेको देख्यौ दोस्रो कसैले गफसफ गरिरहेको देख्यौ तेस्रो के कोही नराम्रो गरी आफ्नो जीवन बिताइरहेको देख्यौ त्यो बहिनीले भन्छ पास्टर बुवा मैले त केही पनि देखिन किनभने मेरो मन त त्यो पानी माथि नै थियो त्यो गिलास भरेको पानी पोखिन्छ कि भनेर म त त्यसमै केन्द्रित भएको थिएँ अनि पास्टर बुवाले भन्नुहुन्छ हो जब तिमी चर्च आउँछौ त्यो बेला तिम्रो फोकस तिम्रो केन्द्रबिन्दु नै परमेश्वर हुनुपर्छ त्यसैकारण परमेश्वर हाम्रो फोकस भयो भने हामी लड्दैनौं परमेश्वर प्रभु येशूले भन्नुभएको छ मेरो पछि लाग तर क्रिस्चियनको पछि लाग भन्नुभएको छैन त्यसैकारण तपाईं अनि हाम्रो जो परमेश्वरसँगको सम्बन्धलाई सुदृढ बनाऊ हामी सबैजना परमेश्वरलाई महिमा गरौं र आजदेखि प्रतिबद्धता गरौं कि परमेश्वरमा हामी फोकस गर्नेछौं परमेश्वरलाई महिमा गर्नेछौं परमेश्वरले हजुर सबैलाई आशीष दिनुभएको होस् जसरी पानीलाई फोकस गर्दाखेरि मानिसहरूले मोबाइल खेलेको देखेन त्यसरी नै प्रभु येशूलाई हामी केन्द्रबिन्दु बनाएर अगाडि बढौं परमेश्वरले आशीष दिनुभएको होस् जय मसीह